गृहमन्त्री रवि र रमेश खरेलको चर्का चर्की रवि विरुद्ध रमेश खरेलको त्यो आक्रोश जसले रासोपा छोड्न बाध्य बनायो तपाईँलाई को ठिक लाग्छ गृहमन्त्री रवि लामी छाने कि रमेश खरेल कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला खरेलले रविकै शैलीमा भनेका थिए सहकारी ठगीको आरोप छ तपाईँले उन्मुक्ति पाउनुहुन्न गत वैशाख दस गते भएको उपनिर्वाचनमा बाह्र दुईमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार बनाएका रमेश खरेलले वर्ष दिन नपुग्दै पार्टी छाडेका छन् खरेलले एक साताअघि एक टेलिभिजन कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि आलोचनात्मक टिप्पणी गरेका थिए गृह मन्त्रालय लिएर रविले अनैतिक कार्य गरेको खरेलको टिप्पणी थियो त्यसपछि उनलाई रासोपाले रविको आलोचना गरेको भन्दै स्पष्टीकरण सोधेको थियो उक्त स्पष्टीकरणको जवाफ दिनुभन्दा बरु पार्टीबाटै राजीनामा दिन्छु भनेर उनले इमेल मार्फत पार्टी छाडेको पत्र पठाएका हुन् खरेल नेपाल प्रहरीका अवकाश प्राप्त नायब महानिरीक्षक डिआइजी हुन् स्पेस फोरके टेलिभिजनको कार्यक्रम जनता जनार्दन चलाइरहेका खरेलले सभापति लामिछाने विरुद्ध सहकारी ठगीको उजुरी रहेकोले मन्त्री पदमा बस्न नहुने बताएका थिए तपाईले पनि यत्तिकै उन्मुक्ति पाउनुहुन्न प्रश्न त तपाईँमाथि पनि छ गृहमन्त्रीज्यू सहकारी ठगीको जुन आरोप छ त्यसको जवाब त तपाईँले नै दिने हो खरेलले उक्त टेलिभिजन कार्यक्रममा भनेका थिए आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएको हो जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने त्यसकै कुर्सीमा आसिन हुनु मिल्दो कुरा पक्कै थिएन भइहाल्नुभयो कुरा अर्कै भयो तपाईँ जुन दिन अनुसन्धानको पवित्र अग्निमा होमिँदै शुद्ध भएर निस्कनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कर्मलाई स्याबास बनाउला तर गृह मन्त्रीको कुर्सीमा होइन बाहिर रहेर खरेलले निकै आक्रोशित मुद्रामा रवि विरुद्ध अभिव्यक्ति दिएको सुनिन्छ त्यसका लागि उनले नेपाली उखानको सहारा पनि लिएका छन् रविको आलोचना गर्दा स्पष्टीकरण सोधेपछि रमेश रमेश खरेल खरेलले छाडे रासोपा एउटा भनाइ छ सेवा गरे मेवा मिल्छ तर यहाँ त यिनले सेवा होइन ठगी गर्छन् तस्करी गर्छन् कमाउ धन्दा गर्छन् यति गर्ने हिम्मत भएपछि यिनीहरूलाई सुनको डल्ला मिल्छ पैसाको बिटो मिल्छ कार्यक्रमको सुरुवातबाटै सभापति लामिछाने र उपसभापति डोलप्रसाद अर्याल मन्त्री बनेकोमा रमेशले आपत्ति जनाएका छन् उनले लामिछानेमाथि वैकल्पिक शक्तिका नाममा जनता झुक्क्याएको आरोप पनि लगाएका छन् मिसन दुई हजार चौरासीको घाँस हालेर जनताको अपमान गरी स्याल भनेर लुसुक्क सिंहदरबार छिरेको छ रासोपा उनी भन्छन् जुन जोगी आए पनि कै चिरेको भने जस्तै वैकल्पिक शक्तिको खुट्टा पनि देखिसकियो सत्ता र शक्तिको भक्तिमा लिन देखिएको रासोपा पनि उनले रवि लामिछाने र डोल प्रसाद अर्याल मन्त्री बन्नै नहुने तर्क पटक पटक दोहोऱ्याएका छन् फेरि अवस्था पनि लाज मर्दो छ भन्ने विभिन्न आरोप र उजुरी परेका राज्यलाई अनुसन्धानमा सघाउनुपर्ने रवि लामिछानेले आफै गृहमन्त्रीको तास लगाएर रा मन्त्रालयमा राज गरेका छन् गृह नै चाहिनु पर्ने उनले अझै भनेका छन् ल ठिकै छ गृह नै लिने भए पनि अर्का नेतालाई जिम्मा दिएर अनुसन्धानको पवित्र अग्निमा होमिएर निस्किएको भए के विग्र थियो उनले डिपी अरियालबारे प्रश्न उठाएका छन् म्यान पावर कम्पनीमा जोडिएर यस अघि नै विवादित बनेका डिपी अरियाललाई नै चाहिने श्रम तथा रोजगार मन्त्रालय जापानले कामदार मागिरहेको अवस्थामा तपाईँलाई फेरि यही मन्त्रालय चाहिने अनुसन्धानमा रहेका व्यक्ति नै स्वार्थ बाजिने मन्त्रालयमा गएर गलत गरेको बताउँदै उनले जनताले यति कुरा नबुझलान् र भनी प्रति प्रश्न समेत गरेका छन् खरेलले वैकल्पिक शक्तिलाई निमोट्ने कार्यमा रवि लामिछाने लागेको बताएका छन् भने उनले चेतावनीको भाषामा अगाडि थपेका छन् जे होस् वैकल्पिक राजनीतिको सम्भावनालाई आफ्नो राजनीतिक शर्तमा बद गर्ने अधिकार तपाईँलाई छैन नत्र परिणामबारे तपाईँ आफै जानकार हुनुहुन्छ यति चाहिँ बुझ्नुहोला भनाइ र गराइ नमिल्दा दल र नेताहरूको के हवीगत हुन्छ भनेर उनले अगाडि भनेका छन् खै के भन्छन् राजनीतिमा जे कुरा पनि जायज छैन बिल्कुल छैन देश र जनताको लागि होइन खरेलले वैकल्पिक शक्तिका नाममा रविन्द्र मिश्र र डाक्टर बाबुराम भट्टराईको बाटो समातेको टिप्पणी गरेका छन् अस्थिरता विकृति विसंगति र भ्रष्टाचारले थिलथिलो बनाएको राजनीति प्रति अक्क दिक्क भएका जनता सामु तिप्ति बल्दै गरेको वैकल्पिक शक्तिको ज्योतिमाथि हुन्डरी नचलाउनुस् रविजी उनले थपेका छन् तपाईँलाई हेक्का छ हिजो सञ्चार कर्ममा रहँदा नेताले बोलेका काला कुरा तेरै दोहोऱ्याइतेहै देखाएछ नेताहरूको प्रविधिबारे नेताहरूले बोलेका कुरा अहिले जनताले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन् यसलाई रमाइलोको रूपमा होइन जनताको आक्रोश मिश्रित प्रश्नका रूपमा बुझ्नुभयो भने तपाईँलाई दिगो राजनीतिक लाभ होला रविजी उज्जवल थापा विवेकशील साझा पार्टीका संस्थापकले रोपेको वैकल्पिक शक्तिरूपी भरोसाको टुसा साँडेले करप्पै चाहिँ कहिले रविन्द्र मिश्र कहिले डाक्टर बाबुराम भट्टराईले आ आफ्नै ठाउँबाट निमोठे अब तपाईँ पनि त्यही लाइनमा रविजी यति भन्दै रमेश खरेलले इङ्लिसमा आफ्नो आफूले राजीनामा दिएको लेटर पठाएका छन् हामीले उक्त त्यो लेटर स्क्रिनमा पनि देखाएका छौँ रवि विरुद्ध रमेश खरेलको त्यो आक्रोश जसले रासो पाछोड्न बाध्य बनायो खरेलले रविकै शैलीमा भनेका थिए सहकारी ठगीको आरोप छ तपाईँले उन्मुक्ति पाउनुहुन्न यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला गत वैशाख दस गते भएको उपनिर्वाचनमा बाह्र दुईमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार बनाएका रमेश खरेलले वर्ष दिन नपुग्दै पार्टी छाडेका छन् आखिर उनीहरू बीच किन यसरी विवाद चर्कियो त के रवि लामिछाने गलत नै हुन् या रमेश खरेल तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो विचार आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला तपाईँलाई को ठिक लाग्छ मन्त्री रवि लामिसाने कि रमेश खरेल कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला